पहिले होते चेते नै पछि चेते होते नै भन्ने चाल परेको छ गाइज। तपाईहरुको के कस्तो छ? अब 2 किलो खुर्सानी 2 किलो सिमी बेचेर यस्ताको संगत लाएर अब कहिले उँभो लाग्ने उँभोसँग लाइन्न, अब ओह्रालो लाग्ने। अब आफ्नो यस्तो छ यता पारा। उता लुसिफर बालन्जुले ठुलै धनगढका विकल्प पार्टी लिएर प्रधानमन्त्री भएर देशको सेवा गर्ने भन्ने कुरो आयो। पहिले होते चेते नै पछि चेते होते नै भनेको के बुझ्नु भयो? त्यही पारा भयो बालेनको। त्यो 23 गते 2 बजे फोन उठाउन पर्यो, दाइ मेरा दाइ मेरा दाइ मेरा दाइ भने तिनी आन्दोलनकारी भाइ बहिनीले। कोही डिप्रेसनमा कसै पुगे, कोही कता के भए। जान त गए आन्दोलनमा, त्यहाँ घुसपेट भयो कता के भयो। अनि फर्केर भागाभाग प्रधानमन्त्री सबै भइसकेपछि मेरो दाइ भन्दा चिममा दाँत गाडेर बस्ने स्टाटस पनि बन्नु भयो त्यो बेला। तर त्यो स्टाटस चल्यो। त्यति बेला भेट्टा निक्लिएर प्रधानमन्त्री सन्तरी पड्काएर अगाडि गयो। अब विज्ञहरू जाने बुझेका दुनियादारी थिए, उनीहरूको सल्लाह लिएर अगाडि गयो। कसलाई कारबाही गर्ने, भ्रष्टाचार अन्त गर्ने, के गर्ने सबै अहिलेसम्म भइसक्यो यो 3 महिनासम्म। अब समय पनि गयो, बुद्धि पनि पोलायो। लाग्न त लाग्नु भएछ अझै रक्षा बमलाई एकजुट गराउन लगाइदिएर आफू अब अरूसित सल्लाह गर्दै हुनुहुन्छ। अब कौन छ त्यहाँ रक्षा बमले भनेका मान्छन् अब जेन्जी लिएर कौनको भुत्लाको। त्यतिखेर बाबार एकत्र नेपालीभरिका जनता पनि सबैले मान्थे। अहिले भनेको छेद विच्छेद भइसक्यो भनेपछि के गर्ने हुन्छ? अब समय गएपछि त्यस्तो हुन्छ कि। अब जस्तै कुरा गरौँ, उता पूर्वतिर हर्क साम्पाङको टोली छ, त्यता मिल्ला जस्तो छैन। उही स्ट्याटसमा भनाउनु मात्र दोहोरो चलेको छ तपाईहरु। त्यताको जेन्जीले पक्कै हाल्दैन यता, हैन? अर्को कुरो, तपाईहरुको जेन्जीले तपाईतिरै हाल्ला गर्दा के भयो? भोट बाँडियो। पहिल्यै त्यतिखेर जे उत्रेर हर्क भए पनि, तपाई भए पनि, प्रधानमन्त्री जो भए पनि भएको भए कता के गर्ने कसो गर्ने यो लडा मात्र पनि हुन्थेन। आफ्नै तरिकामा गर्न पाइन्थ्यो। अहिले भनेको ढिला भइसक्यो। त्यही पनि मिलेर अब यो पनि फेरि मलाई प्रधानमन्त्री पद चाहियो, मलाई गृहमन्त्री भनेर त्यस्तो गरेको बैठक बसेर त्यसरी जित्यो त के फाइदा छैन। त्यो त तपाईहरु र पुरानोमा के फरक भयो र उही भयो। तर पनि सबैसँग तीन दललाई हराउने हो भनेर अरूसँग मिलेर अब आफूले स्थान खोज्न भएन के। मैले यो त नभनेर जितिसकेपछि पछि ओछा सक्षम मूर्ति त्यसलाई बनाउन लाग्नु भयो भने होला भन्ने देखिला कि अब 60% बाट 70 तिर नभएर त्यस्तै लुसिफर पनि छन्, कहिले के भनेछन्, कहिले कारबाही गर्ने भन्छ, त्यस्तै भिडियो दौडिरहेछन्। अब के भन्न चाहे, अर्को चाहिँ नि सुशीला बोजू आमाको एउटा भिडियो दौडियो। अब ठुला दलले पनि महिला जगाली गर्ने यो सरकारलाई आजै छोड भोलि छोड, जेन्जीले पनि आजै छोड भोलि छोड। अब छोडम कसरी छोडम नछोडम, अब छोड कि छोड भन्छन्। हैरान दिगदारी भएँ म, के गरम
त्यो पनि बङ्गलादेशको देश बनाउन भएन भन्ने धारणा आयो। अब हजुरलाई त पक्कै थाहा नभएको त होइन, अघि पछि जस्तै हो। अब जनताबाट निर्वाचित भएर भोटिङ सिस्टमबाट सरकारमा गएको पनि होइन। त्यत्रो आन्दोलन हुँदाहुँदै त्यत्रो बच्चाहरू मर्दा मर्दै तिनी सिंहदरबार अब संसद हल सबै गाउँपालिका सबै सबै जलाएको अवस्थामा भनेको त अब राम्रो अवस्थामा तपाईँ प्रधानमन्त्री त भएको भएन। फेरि एक त न्यायाधीश भइसकेको मान्छे अब कहाँ के गर्नुपर्छ भन्ने थाहा नभएको पनि होइन। अझ अर्को भिडियो भाइरल भयो, सुशीलाको हस्बेन्ड श्रीमानले हवाईजहाज हाइज्याक गरे। अब सुशीला आमैले जेन्दी आन्दोलन हाइज्याक गरिन्।